आदरणीय दर्शक प्रिय नमस्कार सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू आज मैले तपाईँहरू सामु शङ्करापुर नगरपालिका वार्ड नम्बर सात साखुमा रहेको एउटा आकर्षक जग्गाको जानकारी लिएर आएको छु साथीहरू यो जग्गाको म सम्पूर्ण जानकारी यो जग्गाको जग्गा धनीको नम्बर यो कस्तो जग्गा रहेको छ सम्पूर्ण जानकारीहरू तपाईँहरू माझमा राख्न गइरहेको छु साथीहरू पूरा भिडियो हेर्नु होला तपाईँले यो यो जग्गाको भिडियो पुरा हेरिसकेपछि तपाईँको लागि उपयुक्त लाग्छ भनेदेखि सम्पर्क गरेर यो प्रपर्टी अर्थात् यो जग्गा किन्न सकिन्छ साथीहरू यो जग्गा चाहिँ सोह्र आना जग्गा रहेको छ चा। जुन चाहिँ सोह्र आना जग्गा रहेको छ जुन अति जसमा चाहिँ तेह्र फिटको बाटो रहेको छ अब म तपाईँहरूलाई चाहिँ यो जग्गा भएको ठाउँमा कहाँबाट जान सकिन्छ त म तपाईँहरूलाई बाटोको दृश्य सहित भिडियोमा देखाउन गइरहेको छु साथीहरू तपाईँहरूले चाहिँ पुरा भिडियो हेर्नु होला र यतिखेर मैले चाबेल चोक रिङ रोड चाबेल चोकको दृश्य तपाईँहरूमा चाहिँ राखिरहेको छु साथीहरू यो रिङ रोड चाबेल चोक हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँतर्फ चाहिँ हामी जान सक्छौँ साथीहरू यो रिङ रोड चाबेल चोकबाट चाहिँ बौद्ध हुँदै र यो बौद्ध नजिकको चाहिँ मैले दृश्य देखाइरहेको छु यो बौद्ध यो बौद्ध बौद्धभन्दा थोरै अगाडिको दृश्य र यतिखेर यो जोरपाटी ऊहालो नजिकको दृश्य तपाईँहरू माझ मैले राखिरहेको छु यो जग जग्गामा जानको लागि चाहिँ चावेल चोक बौद्ध जोरपाटी गोकर्ण अनि क्रिकेट स्टेडियम हुँदै हामी चाहिँ यो जग्गा भएको ठाउँमा चाहिँ पुग्न सक्छौँ साथीहरू यतिखेर चाहिँ मैले ब्रह्म खेलको चाहिँ दृश्य देखाइरहेको छु यो ब्रह्म खेलको रोडको चाहिँ दृश्य देखाइरहेको छु र यतिखेर चाहिँ मैले यो, यो, यो साँखु जुन यो जग्गा भएको ठाउँमा चाहिँ जानको लागि चाहिँ यो मेन रोडबाट चाहिँ हामी भित्र छिर्नु पर्ने हुन्छ जुन यो मेन रोडबाट चाहिँ भित्र जाने दृश्य तपाईँहरूमा चाहिँ मैले देखाइरहेको छु हेर्नुहोस् त यो मेन रोडबाट भित्र जाने दृश्य र हामी चाहिँ भित्रबाट चाहिँ यो जग्गा भएको ठाउँतर्फ अगाडि बढ्दैछौँ साथीहरू र मैले तपाईँलाई चाहिँ दृश्यमा देखाइरहेको छु बाटो यो चाहिँ तेह्र फिटको बाटो रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ दे यो नक्सामा नै तेह्र फिटको बाटो रहेको छ साथीहरू हेर्नुहोस् त अति राम्रो यस्तो प्लेन जग्गा रहेको छ सम्म जग्गा रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र यो जग्गाको अगाडिपुट्टि चाहिँ साठी फिट मोडा रहेको छ साथीहरू र एकदम मिलेको अगाडि पछाडि सडकको मिलेको चाहिँ जग्गा रहेको छ साथीहरू एकदम सम्म हाइटमा रहेको छ र वरिपरि बस्तीको बिचमा रहेको यो जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरू यो जग्गाको चाहिँ लालपुर्जामा सोह्र आना छ भनेदेखि यो पछि छुट्याइ छुट्याएर र थोरै बाटोमा चाहिँ यो बिस फिटको लागि चाहिँ हामीले चाहिँ छुट्या छोड्दाखेरि चाहिँ पछि चाहिँ थोरै जग्गा घट्ने हुँदा यो पन्ध्र आनाको मात्रा चाहिँ हिसाब गरिनेछ साथीहरू जुन चाहिँ शङ्करापुर नगरपालिका वार्ड नम्बर सात साँखुमा चाहिँ पर्दछ सा। यो जुन चाहिँ चावेलदेखि साँखु मेन बाटोबाट जम्मा एक किलोमिटर चाहिँ साइडमा पर्छ साथीहरू यो जग्गा यो अति राम्रो जग्गा रहेको छ जुन तपाईँहरूले चाहिँ देखिरहनु भएको छ र तपाईँहरूमा चाहिँ मैले यो जग्गाको दृश्य देखाइरहेको छु हेर्नुहोस् त अति राम्रो जग्गा रहेको छ यो रिङ रोड चावेल चुकबाट चाहिँ जम्मा बाह्र किलोमिटरको दुरीमा रहेको छ जुन तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ जुन मैले देखाइरहेको छु र यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ अन्ठानब्बे तेइस साठी आठ नौ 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 अन्ठानब्बे तेइस साठी आठ नौ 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 उहाँलाई चाहिँ इमो भाइबर वाट्सएपबाट सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ साथीहरू हेर्नुहोस् त यो राम्रो जग्गा जुन वरिपरि घरहरू रहेको छ तपाईँले देख्न सक्नुहुनेछ यो जग्गाको अगाडि पनि घर रहेको छ घर रहेको छ देख्न सक्नुहुनेछ एकदम मिलेको जग्गा रहेको छ साथीहरू तपाईँले चाहिँ यदि तपाईँहरूलाई चाहिँ मनपर्छ भनेदेखि तपाईँले चाहिँ विचार गर्न सक्नुहुनेछ र यो जग्गाको मूल्य रहेको छ यो जग्गाको मूल्य प्रति आना तेह्र लाख पचास हजार रहेको छ मूल्य प्रति आना तेह्र लाख पचास हजार रहेको छ यो पन्ध्र आना जग्गा साथीहरू र यो जग्गाबाट चाहिँ स्कुल कलेज हस्पिटल नजिक रहेको किनमेलको लागि सुपर मार्केटहरू पनि नजिक रहेको छ साथीहरू जुन तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ चा। यहाँ आएर चाहिँ यो जग्गाकोबाट चाहिँ कति डिस्टान्समा रहेको छ त्यो कुरा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ चा। अति राम्रो जग्गा रहेको छ साथीहरू यदि तपाईँहरूको लागि उपयुक्त हुन्छ तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहोला र यो प्रपर्टी किन्न सक्नुहुनेछ र साथीहरू यो भिडियोमा तपाईँले चाहिँ देखिसक्नु भएको छ र तपाईँले चाहिँ धेरै जानकारीहरू पनि पाइसक्नु भएको छ जुन यो जग्गा चाहिँ रहेको छ चा। शङ्करापुर नगरपालिका वार्ड नम्बर सात सागमा रहेको छ रिङ रोडबाट जुन रिङ रोड चाबेल चाबेलचुकबाट चाहिँ यो जग्गासम्मको दुरी चाहिँ बाह्र किलोमिटर रहेको छ जुन यो जग्गाको चाहिँ मोडा साठी फिट मोडा रहेको छ साथीहरू जुन तपाईँले चाहिँ देखिसक्नु भएको छ कति राम्रो आकर्षक जग्गा रहेको छ तपाईँले चाहिँ यो प्लेन जग्गा हेर्नुहोस् त यो जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरूले भनेको मात्र होइन कि तपाईँ फिल्डमा आएर पनि कस्तो रहेछ तपाईँले चाहिँ मनन गर्न सक्नुहुनेछ अति राम्रो जग्गा छ यदि तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्नुहोला र साथीहरू तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो यदि तपाईँहरूको पनि घर तथा जग्गा बिक्री गर्नु छ अथवा भाडामा लगाउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला हामीले हाम्रो नम्बर यसै भिडियोको तल डिस्क्रिस डिस्क्रिप्सनमा पनि राखेका छौँ भनेदेखि भिडियोको तल पनि घर तथा जग्गा विज्ञापन परेमा भनेर हामीले हाम्रो नम्बर पनि राखेका छौँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू र छिटोभन्दा छिटो आफ्नो घर तथा जग्गा बिक्री गर्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो यदि तपाईँहरूको लागि चाहिँ यो भिडियो हेरिसकेपछि उपयुक्त लागेको छ भनेदेखि सम्पर्क गर्नुहोला र हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र तपाईँहरूलाई कुन एरियामा कतिसम्मको घर तथा जग्गा चाहिएको छ तपाईँले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला तपाईँहरूको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी Lira a un a